चाहिँ हामीले चाहिँ फुडबर्न डिजिजलाई पोइजनिङ र इन्फेक्सन दुई भागमा सब डिभाइड गरेका छौँ। फुड पोइजनिङ चाहिँ कहिलेकाहीँ केमिकल पोइजनिङको कारणले हुने गर्छ, कहिलेकाहीँ चाहिँ टक्सिकेन्टहरू खाँदा यानि कि इन्जेक्सन गर्दाखेरि हुनसक्छ। यो टक्सिकेन्ट चाहिँ प्लान्ट एनिमलको बडीमा नेचुरल्ली प्रेजेन्ट हुनसक्छ। कहिलेकाहीँ चाहिँ यसलाई माइक्रोबियल अर्गानिजम्सले चाहिँ मेटाबोलिक वेस्टको रूपमा प्रड्युस गरेको हुनसक्छ। हामी चाहिँ ब्याक्टेरियल फुड इन्टक्सिफिकेसनलाई चाहिँ यस्तो खालको फुडबर्न इलनेस हो जुन चाहिँ फुडहरूमा चाहिँ ब्याक्टेरियल टक्सिन प्रेजेन्ट भएको कारणले हुन गर्छ नि, त्यस्तोलाई हामी ब्याक्टेरियल फुड इन्टक्सिफिकेसन भन्छौँ। त्यसै गरी चाहिँ ब्याक्टेरियल फुड इन्फेक्सन भनेको चाहिँ यस्तो खालको फुडबर्न इलनेस हो। ब्याक्टेरियाहरू हाम्रो बडीमा कन्टामिनेटेड फुडहरूको थ्रुबाट छिरेर चाहिँ तिनीहरूको प्रेजेन्स हाम्रो बडीमा जब तिनीहरूको प्रेजेन्स हुन्छ, जब तिनीहरूको मेटाबोलिक प्रोडक्टहरू हाम्रो बडीले थाहा पाउँछ, त्यतिखेर चाहिँ हाम्रो बडीले रियाक्ट गर्छ होइन। अनि यतिखेर इलनेस कज गर्छ, जसलाई चाहिँ हामी ब्याक्टेरियल फुड इन्फेक्सन भन्छौँ। अब यो ब्याक्टेरियल फुड इन्टक्सिफिकेसन र ब्याक्टेरियल फुड इन्फेक्सनमा चाहिँ के फरक छ भन्दाखेरि ब्याक्टेरियल फुड इन्टक्सिफिकेसनमा चाहिँ सिर्फ टक्सिन मात्र हाम्रो बडीमा इन्ट्री गर्थ्यो र इलनेस कज गर्थ्यो भने ब्याक्टेरियल फुड इन्फेक्सनमा चाहिँ माइक्रो अर्गानिजमै हाम्रो बडीभित्र इन्ट्री गर्छ र त्यसले चाहिँ हाम्रो बडीमा इलनेस कज गराउँछ। यदि हामीले चाहिँ अब क्लासिफिकेसनलाई एकाडेमिक मानेर हेर्ने हो भने ब्याक्टेरियाले कज गर्ने फुड इन्टक्सिफिकेसनको चाहिँ दुईटा चिफ काइन्डहरू छ। यो चाहिँ धेरै जस्तो इन्टक्सिफिकेसन गर्दा मेन यसले गर्ने भनेको चाहिँ दुईटा चिफ काइन्ड छ होइन। फर्स्ट छ चाहिँ बोटालिजम र सेकेन्ड छ स्टेफाइलोकोकस इन्टक्सिफिकेसन। बोटालिजम चाहिँ क्लस्ट्रिडियम बोटालिनम ब्याक्टेरियाको टक्सिन जब फुडमा प्रेजेन्ट हुन्छ यतिखेर हुने गर्छ। अनि स्टेफाइलोकोकल इन्टक्सिफिकेसन चाहिँ फुडमा स्टेफाइलोकोकस एरियसको टक्सिन जब फुडमा प्रेजेन्ट हुन्छ त्यतिखेर यो स्टेफाइलोकोकल इन्टक्सिफिकेसन हुने गर्छ। यसै गरी हामीले फुड इन्फेक्सनलाई पनि दुई भागमा डिभाइड गरेका छौँ। फर्स्टमा चाहिँ छ यस्तो खालको फुड इन्फेक्सन जसमा चाहिँ हाम्रो फुडले चाहिँ जुन इन्फेक्सन गर्ने अर्गानिजम हुन्छ नि त्यसलाई चाहिँ फुडले ग्रोथ गर्न सपोर्ट गर्दैन, तर यसले चाहिँ क्यारियरको फर्ममा काम गरिन्छ फुडको थ्रुबाट चाहिँ होइन। फुडमा आएर मल्टिप्लाई हुने ओर्ने त हुँदैन, तर यसले क्यारियरको रूपमा काम गरिदिन्छ क्या। जस्तै ट्युबर टाइफाइड फिभर होइन, कोलेरिया, हेपाटाइटिस। अर्को टाइपमा चाहिँ यस्तो खालको फुड इन्फेक्सन जहाँ चाहिँ हाम्रो फुडले नि कल्चर मिडियमको रूपमा काम गरिदिन्छ। हामी ब्याक्टेरियाले कज गर्ने फुड इन्टक्सिफिकेसनको चाहिँ फर्स्ट टाइप यानि कि बोटालिजम इन्टक्सिफिकेसनको बारेमा हल्का डिस्क्राइब गरौँ होइन। यो बोटालिनम भनेको चाहिँ यस्तो खालको फुडबर्न डिजिज या इलनेस हो जुन चाहिँ हामीले जब क्लस्ट्रिडियम बोटालिनमको न्युरोटक्सिन प्रेजेन्ट भएको फुड खान्छौँ नि यतिखेर कज लाग्ने इलनेसलाई चाहिँ हामी बोटालिनम भन्छौँ। अब यो क्लस्ट्रिडियम बोटालिनम भनेको चाहिँ सेप्रोफाइटिक ग्यास फर्मिङ एरोबेटिक सोयल ब्याक्टेरियम हो। यो चाहिँ रड सेप सोयल ब्याक्टेरियम हो। हामीले चाहिँ यसले प्रड्युस गर्ने टक्सिनको आधारमा चाहिँ यसलाई हामीले डिफ्रेन्ट टाइपमा छुट्याएको छौँ। जस्तै टाइप ए वेस्टर्न पार्ट अफ युनाइटेड स्टेटमा चाहिँ कमनली होइन ह्युमेन बोटालिजम चाहिँ यो टाइप एले गर्छ र यो टाइप ए बोटालिजम चाहिँ टाइप बी भन्दा चाहिँ अझ धेरै टक्सिक हुन्छ। अब टाइप बी चाहिँ विश्वको जुनसुकै ठाउँको मोइस्ट सोइलमा हुन सक्छ। यो चाहिँ टाइप ए भन्दा अझ धेरैमा हामी पाउन सक्छौँ। टाइप ए भन्दा चाहिँ लेस टक्सिक पनि हुने गर्छ। अर्को छ टाइप सी क्याटल्स मिट र अरू एनिमलहरूमा चाहिँ यसले बोटालिजम कज गर्छ र यो टाइप सीले कमनली हेर्नु पर्दाखेरि चाहिँ यसले ह्युमेनलाई बोटालिजम कज गर्दैन। टाइप डीले पनि युनियन अफ साउथ अफ्रिकाको क्याटलहरूमा चाहिँ होइन फोरेज पोइजनिङ गर्छ, यानि कि यसले मान्छेलाई होइन एनिमललाई नै बोटालिजम कज गर्ने भयो। टाइप ई अब टाइप ई चाहिँ यो चाहिँ ह्युमेनको लागि टक्सिक हुन्छ र हामीले यो टाइप ई बोटालिजम चाहिँ मुख्य गरी हेर्नु पर्दा फिस र फिस प्रोडक्टहरू खाँदा हुने गर्छ। यो सबै बोटालिनमहरूले चाहिँ एउटा मात्र खालको टक्सिन प्रड्युस गर्दैन, अरू पनि टक्सिन प्रड्युस गर्छ। अब जस्तै एक्जाम्पल हेर्नु पर्दाखेरि चाहिँ टाइप ई स्ट्रेन भएको बोटालिनमले चाहिँ C1 टक्सिक र थोरै मात्रामा चाहिँ
टाइपको टक्सिक पनि प्रोड्युस गर्छ। अब यो टाइप ए र टाइप बी बोटालिनम चाहिँ यदि प्रोटेनियस फुडमा प्रेजेन्ट छ भने चाहिँ यसले ओबिनेक्सियस अर्डर दिन्छ होइन, जसबाट हामी थाहा पाउन सक्छौँ यसमा अब बोटालिनम प्रेजेन्ट छ भनेर। अब चाहिँ ग्रोथ एन्ड टक्सिन प्रोडक्सन, यो बोटालिनमले चाहिँ ग्रोथ र टक्सिन प्रोडक्सन कसरी गर्छ त? यो सी बोटालिनमले प्रोड्युस गर्ने टक्सिन चाहिँ अब त्यो हाम्रो फुडमा कसरी त्यसको सेल ग्रो गर्छ, त्यसले कसरी फुडलाई अटोलाइज गर्छ त्यसमा डिपेन्ड गर्छ। टाइप ए बी ई र एफको टक्सिन चाहिँ सुरुमा यसले इनएक्टिभ प्रोटिनको फर्ममा यसले सिन्थेसाइज गर्छ, चाहिँ अब हाइड्रोलाइसिस भइसकेपछि यो चाहिँ फुल्ली टक्सिक हुन्छ। यसो हेर्ने हो भने चाहिँ यसले प्रोड्युस गर्ने होइन टक्सिन भयो, यो कसरी ग्रोथ गर्छ, कसरी स्पोर जर्मिनेट गर्छ, यो चाहिँ अब फुडमै डिपेन्ड गर्ने भयो क्या। फुडमा रहेको फ्याक्टरहरू जस्तै फुडको न्युट्रिटिभ प्रोपर्टी, मोइस्चर, पिएच, साल्ट कन्टेन्ट, टेम्परेचर र हामीले फुडलाई कति ड्युरेसनसम्म स्टोर गर्छौँ यसमा डिपेन्ड हुने भयो। यी फ्याक्टरहरूले चाहिँ हाम्रो फुडमा अब क्लस्ट्रिडियम बोटालिनम ग्रो गर्छ कि गर्दैन, ग्रो गर्दाखेरि कुन रेटमा ग्रो गर्छ यो डिटरमाइन गर्नको लागि हेल्प गर्छ। हामीले चाहिँ सोडियम क्लोराइड युज गरेर चाहिँ यसको ग्रोथ र टक्सिन प्रोडक्टलाई चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ। हामीले चाहिँ कुन कन्सन्ट्रेसनमा सोडियम क्लोराइड चलाउने चाहिँ त्यो फुडको कन्सन्ट्रेसन भयो होइन, टेम्परेचरमा डिपेन्ड गर्छ, कम्पोजिसन होइन टेम्परेचरमा डिपेन्ड गर्छ। जस्तै यदि ससेजमा चाहिँ सोडियम नाइट्रेट प्रिजेन्ट छ, चिजमा चाहिँ डाइसोडियम फोस्फेट प्रिजेन्ट छ भने यो कन्डिसनमा चाहिँ हामीले सोडियम क्लोराइडको लो लेभल थोरै सोडियम क्लोराइड युज गर्दा पनि हामी यसको ग्रोथ चाहिँ प्रिभेन्ट गर्न सक्छौँ क्या। किनकि अब त्यो कम्पोजिसनमा पनि डिपेन्ड गर्ने भयो नि त। यदि यो प्रिजेन्ट नभएको भए त हामीले धेरै मात्रामा युज गर्नु पर्थ्यो, तर यो प्रिजेन्ट छ त्यही भएर हामीले थोरै मात्रामा युज गर्दा पनि हामी प्रिभेन्ट गर्न सक्छौँ ग्रोथ। क्लोस्ट्रिडियम ब्युटेलिनियमलाई चाहिँ अब हाम्रो पिएच अफ फुड चाहिँ यदि न्युट्रलको छेउछाउ छ भने यसले चाहिँ ग्रोथको लागि चाहिँ फेभरेबल हुन्छ। मिनिमम पिएच जुनमा चाहिँ यो ग्रो गर्छ नि त्यो चाहिँ फुड होइन, फुड कुन टेम्परेचरमा राख्यो त्यसमा डिपेन्ड गर्छ। यो क्लस्ट्रिडियम बोटालिनमको टक्सिनलाई चाहिँ यदि हामीले प्युरिफाई गरेर क्रिस्टलाइज गर्ने हो भने यसको टाइनी एमाउन्टले पनि मान्छेको डेथ गर्नको लागि चाहिँ सफिसियन्ट हुन्छ क्या। यो चाहिँ हाम्रो स्मल इन्टेस्टाइनमा गएर एब्जर्ब हुन्छ र यसले हाम्रो इनभोलुन्टरी मसल्सलाई चाहिँ प्यारालाइज गरिदिन्छ। हामीले चाहिँ ल्याबमा होइन 5 देखि 6 मिनटसम्म 80 डिग्री सेल्सियसमा हिट ट्रिटमेन्ट गरेर चाहिँ टाइप ए को टक्सिनलाई इनएक्टिभेट गर्न सक्छौँ। त्यही गरी 15 मिनटसम्म चाहिँ 90 डिग्री सेल्सियसमा हिट ट्रिटमेन्ट गरेर चाहिँ टाइप बी को टक्सिनलाई इनएक्टिभेट गर्न सक्छौँ। अब यो क्लस्ट्रिडियम बोटालिनमको हिट रेजिस्टेन्ट अफ द स्पोरको बारेमा भन्नुपर्दाखेरि चाहिँ यदि हामीले यो क्लस्ट्रिडियमको अरू स्पेसिससँग कम्पेयर गर्ने हो भने अरूको कम्पेरिजनमा चाहिँ यो क्लस्ट्रिडियम बोटालिनमको स्पोर चाहिँ हाई हिट रेजिस्टेन्ट हुन्छ क्या। यो डिस्ट्रोय गर्नको लागि नेसेसरी हुने हिट ट्रिटमेन्ट चाहिँ फुडको टाइप होइन, फुडको काइन्ड, अब कुन खालको क्लस्ट्रिडियम बोटालिनम हो होइन, टाइप स्ट्रेनमा चाहिँ डिपेन्ड गर्छ। कुन मिडियममा यो ग्रो गरेको छ, कुन टेम्परेचरमा होइन। जेनरली हेर्नु पर्दाखेरि चाहिँ टाइप सी डी र ई को स्पोर चाहिँ टाइप ए र बी को स्पोर भन्दा चाहिँ लेस हिट रेसिस्टेन्ट हुन्छ। अब यो क्लस्ट्रिडियम बोटालिनमको टक्सिकले कज गर्ने डिजिजको कुरो गर्नु पर्दाखेरि चाहिँ मान्छेहरू यतिसम्म सेन्सिटिभ हुन्छ कि यदि कुनै पनि मान्छेले चाहिँ यसको टक्सिन प्रेजेन्ट भएको थोरै मात्रामा पनि फुड खायो भने चाहिँ यसले त्यो मान्छेमा इलनेस कज गराउँछ र कहिलेकाहीँ डेथ पनि कज गराउँछ क्या। यसले यसको टक्सिन प्रेजेन्ट भएको खाना खाइसकेपछि यसको टिपिकल सिम्टम, यसले टिपिकल सिम्टम चाहिँ 12 देखि 36 घण्टा 12 to 36 आवरसम्ममा यसले टिपिकल सिम्टम सो गर्छ। यसको अर्ली सिम्टममा चाहिँ जस्तै डायरिया हुने भयो, नोजिया, भमिटिङ होइन, अब डिजनेस, हेडेकहरू हुन्छ यसको अर्ली सिम्टम। लेटर पछि गएर चाहिँ कन्स्टिपेसन हुन्छ। यसको टक्सिनले चाहिँ इन्भोल्युन्ट्री मसललाई प्यारालाइज गरिदिन्छ होइन, बिस्तारै स्प्रेड भएर चाहिँ रेस्पिरेटरी सिस्टम, हार्टमा को पनि मसल्सलाई चाहिँ प्यारालाइज गर्छ र लास्टमा चाहिँ पेसेन्टलाई डेथ गराइदिन्छ। अब यसको टक्सिन खाइसकेपछि यसको ट्रिटमेन्टको रूपमा चाहिँ हामी यसको एन्टिटक्सिन चाहिँ युज गर्न सक्छौँ। यो चाहिँ एउटा मात्र सक्सेसफुल मेथड हो क्या। टक्सिन खाइसकेपछिको ट्रिटमेन्टमा युज हुने चाहिँ यो एउटा मात्र मेथड हो। यसबाट चाहिँ हामी पेसेन्टको लाइफलाई चाहिँ बचाउन सक्छौँ।
र यदि पेसेन्टमा चाहिँ सिम्टम्सहरू देखिन थालिसक्यो भने चाहिँ यो मेथड भ्यालिड हुँदैन। यो हामीले चाहिँ एन्टिटक्सिन चाहिँ होइन पेसेन्टमा सिम्टम्स देखिनुभन्दा अगाडि नै एडमिनिस्ट्रेट गऱ्यौँ भने मात्र यसको मेथडले चाहिँ काम गर्छ। त्यही भएर चाहिँ हामीले यो मेथड चाहिँ जति चाँडो थाहा पायौँ त्यति चाँडो चाहिँ युज गर्नुपर्छ। अब यसको आउटब्रेक हुनको लागि नेसेसरी हुने कन्डिसन चाहिँ फर्स्टमा भनेको चाहिँ हामीले चाहिँ प्रोसेस गरिरहेको फुड क्यान गरिरहेको फुडमा चाहिँ सुरुमै स्पोरहरू प्रेजेन्ट छ भने यतिखेर पनि अब यसलाई मार्केटमा पठाइसकेपछि यसको आउटब्रेक हुन्छ होइन। अर्को भनेपछि यस्तो खालको फुडहरू जसमा चाहिँ यसको स्पोर चाहिँ जर्मिनेट गर्न सक्छ, त्यही फुडमा यो चाहिँ ग्रो गरेर टक्सिन प्रड्युस गर्छ, यस्तो कन्डिसनमा पनि आउटब्रेक हुने गर्छ। अर्को भनेको चाहिँ थर्डमा चाहिँ यदि होइन क्यान फुडहरू भयो प्रोसेस गरेको फुडहरूलाई चाहिँ हामीले एडुकेट हिट ट्रिटमेन्ट गरिनौँ भने पनि यो कन्डिसनमा पनि स्पोरहरू सर्भाइभ गरेर चाहिँ पछि यसले आउटब्रेक कज गर्न सक्छ। अर्को भने चाहिँ हामीले अब फुडलाई इनएडुकेट पकाइनौँ भने होइन चाहिने जति टेम्परेचरमा चाहिँ पकाइनौँ भने यतिखेर पनि अब यसको स्पोरहरू सर्भाइभ गरेर चाहिँ पछि ग्रो गरेर आउटब्रेक कज गर्न सक्छ यसले। अब यसको आउटब्रेक हुनबाट प्रिभेन्सन गर्नको लागि हामीले के गर्न सकिन्छ त भन्दाखेरि हामीले चाहिँ अब क्यान फुडहरू बनाउँदा होइन हामीले एडुकेट मात्रामा हिट ट्रिटमेन्ट गर्नु पर्यो। हामीले चाहिँ अब त्यो सडे गलेको फुड हुन्छ होइन स्पोइल्ड भएको क्यान फुडहरूलाई चाहिँ रिजेक्ट गर्नु पर्यो, यस्तो कुरो खानु भएन र मार्केटमा पठाउनु पनि भएन। यसलाई चाहिँ यदि अर्को भने चाहिँ यदि हामीलाई चाहिँ कुनै पनि फुडमा होइन यसको इन्फेक्सन छ, क्लोस्ट्रिडियम बोटुलिनमको टक्सिन प्रेजेन्ट छ भनेर हामीलाई यदि डाउट लाग्यो भने त्यो फुड टेस्टै नगर्ने क्या। हामीले चाहिँ अर्को भने चाहिँ पहिल्यै पकाएर राखेको फुड र फेरि त्यसलाई खानुभन्दा अगाडि पुरै मात्रामा चाहिँ रिहिट ट्रिटमेन्ट गरेको छैन भने त्यस्तो खालको फुड चाहिँ नखाने। यदि हामीलाई कुनै पनि फुडमा सस्पेक्ट लाग्यो यसमा चाहिँ प्रेजेन्ट छ है भनेर हामीलाई सस्पेक्ट लाग्यो भने चाहिँ त्यसलाई हामीले 15 मिनटसम्म बोइल नगरिकन चाहिँ हामीले त्यसलाई टेस्ट या खाँदै नखाने। हाम्रो चाहिँ क्लोस्ट्रिडियम बोटुलिनम पछि अर्को मोस्ट कमन फुड पोइजनिङ चाहिँ स्टेफाइलोकोकस एरियसको कारणले हुने गर्छ। स्टेफाइलोकोकसले चाहिँ इन्टेरोटक्सिन प्रड्युस गर्छ र यसलाई चाहिँ हामीले फुडको थ्रुबाट खाइसकेपछि होइन हाम्रो बडीमा गइसकेपछि हामीमा फुड पोइजनिङ हुन्छ। यो स्टेफाइलोकोकसले प्रड्युस गरेको टक्सिनलाई चाहिँ हामीले इन्टेरोटक्सिन किन भन्यौँ भन्दाखेरि चाहिँ यसले चाहिँ हामीमा ग्यास्ट्रोइन्टेराइटिस कज गराउँछ या हाम्रो इन्टेस्टाइनल ट्र्याक्टको लाइनिङमा चाहिँ यसले इन्फ्लामेसन कज गराउँछ क्या। त्यही भएर हामीले यसलाई इन्टेरोटक्सिन भनेको हो। यो स्टेफाइलोकोकस चाहिँ झुप्पै क्लस्टर फर्म यानि कि ग्राफ जस्तो झुप्पै फर्ममा चाहिँ ग्रो गर्छ। एकै ठाउँ क्या क्लस्टर फर्ममा भनेको चाहिँ एकै ठाउँ टाँसिएर ग्रो गर्छ होइन। यो धेरै जस्तो चाहिँ यो भनेको गोल्डन र येल्लो कलरको हुन्छ तर कुनै यसको स्ट्रेनहरू चाहिँ अनपिगमेन्टेड पनि हुन्छ। यसले प्रड्युस गरेको धेरै जस्तो इन्टेरोटक्सिनले चाहिँ हाम्रो ब्लड प्लाज्मालाई कोगुलेट गरिदिन्छ। कुनै चाहिँ यस्तो टक्सिजेनिक कोकीहरू चाहिँ होइन साल्ट टोलरेन्ट हुन्छ क्या, यिनीहरूले 10 देखि 20% एनएससीएललाई चाहिँ टोलरेट गर्न सक्छ। त्यसको कारणले चाहिँ हाम्रो क्युरलिङ सोल्युसन भयो होइन क्युरलिङ मिटहरू गरेर राखेको मिटमा चाहिँ यदि यिनीहरूले फेभरेबल इन्भाइरोमेन्टल कन्डिसन पायो भने चाहिँ यिनीहरू ग्रोथ गर्न सक्छ। त्यही गरी यसको कुनै स्पेसिसहरू चाहिँ सुगर डिजर्भ सुगरसँग पनि टोलरेन्ट हुन्छ क्या, यिनीहरूले 50 देखि 60% सुक्रोजलाई चाहिँ टोलरेट गर्न सक्छ। यसको इन्टेरोटक्सिनलाई चाहिँ 6 भागमा डिभाइड गरिएको छ, A, B, C1, C2, D र E मा। र धेरै जस्तो फुड पोइजनिङ चाहिँ इन्टेरोटक्सिन A को कारणले हुने गर्छ। कन्डिसनहरू जसले चाहिँ स्टेफाइलोकोकसलाई फुडहरूमा ग्रो गर्न टक्सिन प्रड्युस गर्न दिन्छ नि यो चाहिँ फुड पछि नि भेराइ गर्छ। हामीले जेनरली हेर्नु पर्दाखेरि चाहिँ अब यो चाहिँ जेनरली हेर्नु पर्दा चाहिँ वाइड रेन्ज अफ टेम्परेचरमा ग्रो गर्न सक्छ, वाइड रेन्ज अफ pHमा चाहिँ यो ग्रो गर्न सक्छ। यसको टेम्परेचर रेन्ज चाहिँ 4 देखि 46 डिग्री सेल्सियससम्म छ, फुडमा डिपेन्ड गर्छ। अब यसको ग्रोथको लागि चाहिने pH चाहिँ हामीले एरोबिक कन्डिसन र एनएरोबिक कन्डिसनमा हेर्ने हो भने चाहिँ एरोबिक कन्डिसनमा चाहिँ यो लोअर pH एनएरोबिक कन्डिसनको भन्दा पनि लोअर pHमा चाहिँ यो ग्रो गर्न सक्छ।
यसको एक्जाम्पल जस्तै हामीले अब मिटलाई नै एक्जाम्पल लिएर हेर्ने भने चाहिँ यदि हामीले मिटलाई एरोबिक कन्डिसनमा राखेको छौँ भने चाहिँ यो मिनिमम पिएच 4.8 सम्म ग्रो गर्न सक्छ भने त्यही मिटलाई चाहिँ हामीले एनएरोबिक कन्डिसनमा राख्यौँ भने चाहिँ त्यो मिनिमम पिएच 5.5 सम्म मात्र ग्रो गर्न सक्छ। हामीले चाहिँ फुडमा प्रेजेन्ट भएको स्टेफाइलोकोकीलाई चाहिँ 66 डिग्री सेल्सियसमा चाहिँ 12 मिनट हिट ट्रिटमेन्ट गरेर चाहिँ इनएक्टिभेट गर्न सक्छौँ भने 60 डिग्री सेल्सियसमा चाहिँ यसलाई हामीले 78 देखि 83 मिनटसम्म हिट ट्रिटमेन्ट गरेर चाहिँ इनएक्टिभेट गर्न सक्छौँ। यसको हिट रेसिस्टेन्सी अब फुडको टाइप र स्टेफाइलोकोकसको स्ट्रेनमा चाहिँ डिपेन्ड गर्छ। अब जस्तै अब डी भ्यालु कस्टार्डमा चाहिँ हामीले 60 डिग्री सेल्सियसमा चाहिँ 7.7 देखि 7.8 मिनट हुन्छ। त्यसै गरी चिकनमा चाहिँ 5.2 देखि 5.4 मिनट हुन्छ होइन। स्टेफाइलोकोकी चाहिँ हाम्रो फुडहरूमा चाहिँ होइन अब ह्युमेनको पार्ट एनिमलको पार्टको थ्रुबाट चाहिँ फुडमा इन्टर गर्ने गर्छ। जस्तै बोइल्स र इन्फेक्टेड वनको थ्रुबाट फुडमा छिर्न सक्छ होइन। ह्युमेनको स्किनले पनि ब्याक्टेरिया यो ब्याक्टेरियाको सोर्स चाहिँ यतिखेर काम गर्छ जब चाहिँ त्यो स्किन चाहिँ होइन यदि त्यो स्किन चाहिँ नोजल प्यासेज या लोकल इन्फेक्सनको कन्ट्याक्टमा आएको छ भने चाहिँ त्यो स्किनले होइन अब यसको ब्याक्टेरियाको इन्फेक्सनको सोर्सको रूपमा काम गर्छ। यो स्टेफाइलोकोकसले प्रोड्युस गरेको इन्टेरोटक्सिन चाहिँ सिम्पल प्रोटिन मोलिक्युल्स हो। 6वटा टाइपको इन्टेरोटक्सिन मध्ये चाहिँ टाइप ए र डी चाहिँ फुड पोइजनिङको लागि धेरै एसोसिएट छ क्या। एप्रिसिएबल लेभल अफ इन्टेरोटक्सिन प्रोड्युस गर्नको लागि चाहिँ फर्स्टमा स्टेफाइलोकोकीको त्यहाँ ग्रोथ हुनु पर्यो त्यो मिडियममा मल्टिप्लाई भएर चाहिँ स्टेफाइलोकोकीको चाहिँ पपुलेसन धेरै हुनु पर्यो क्या। जस्तै घटीमा पनि 7 मिलियन पर मिलिलिटर या ग्राम त्यति स्टेफाइलोकोकी भइसकेपछि त्यहाँ एप्रिसिएबल लेभल अफ इन्टेरोटक्सिन प्रोड्युस हुन्छ। त्यही भएर चाहिँ यो इन्टेरोटक्सिन प्रोड्युस गर्न फेभर गर्ने मिडियम चाहिँ यो स्टेफाइलोकोकीको लागि ग्रोथ गर्न पनि बेस्ट कल्चर मिडियम हो त्यहाँ कल्चर गर्नको लागि होइन। यसको टक्सिन चाहिँ 15.6 डिग्री सेल्सियसदेखि 46.1 डिग्री सेल्सियसको भित्रको टेम्परेचरमा चाहिँ फेभरेबल तरिकाले प्रोड्युस हुन्छ र सबैभन्दा बेसी 40 डिग्री सेल्सियसमा यसको टक्सिन चाहिँ ओभर रेन्डम रेटमा चाहिँ प्रोड्युस हुन्छ। यति लोवर टेम्परेचरमा यो ग्रोथ गर्यो त्यति धेरै इन्टेरोटक्सिनलाई चाहिँ अब पोइजन हुनको लागि एप्रिसिएबल लेभल चाहिन्छ नि त। त्यसमा पुग्न चाहिँ धेरै टाइम लाग्छ। जति थोरै टेम्परेचर त्यति धेरै टाइम लाग्छ त्यो लेभलमा पुग्नको लागि। हामीले चाहिँ अब पास्चराइजेसन जस्तै 72 डिग्री सेल्सियसमा 15 सेकेन्डसम्म राखेर अल्ट्रा हिट ट्रिटमेन्ट जस्तै 143 डिग्री सेल्सियसमा चाहिँ 9 सेकेन्डसम्म राखेर यो चाहिँ इन्टेरोटक्सिनको इनएक्टिभेसन गर्नको लागि इनफ टेम्परेचर हुँदैन क्या। इनफ टाइम पनि भएन टेम्परेचर पनि भएन त्यति मात्र गरेर चाहिँ यो टक्सिन इनएक्टिभेट हुँदैन। यो टाइप बी इन्टेरोटक्सिन चाहिँ सबैभन्दा मोस्ट हिट रेसिस्टेन्ट इन्टेरोटक्सिन हो र यसको चाहिँ अरूको कम्पेरिजनमा हायर जेट भ्यालु हुन्छ। र हामीले नर्मल फुड कुकिङ गर्दाखेरि चाहिँ यो हामीले अब नर्मल्ली फुड कुक गर्दा चाहिँ यसको इन्टेरोटक्सिन चाहिँ डिएक्टिभेट हुँदैन। हामीले नर्मल कुकिङ गरेको चाहिँ सफिसियन्ट हुँदैन। त्यही भएर त्यस्तो फुडहरूमा चाहिँ होइन स्टेफाइलोकोकी नदेखिए तापनि त्यसको चाहिँ पोइजनहरू त्यही अब इनएक्टिभेट नभएकाले त्यसको पोइजनले हामीलाई फुड पोइजनिङ गर्न सक्छ। अब कस्तो खालको फुडहरूमा चाहिँ यो ग्रो गर्छ स्टेफाइलोकोकी भन्दाखेरि त हुन त धेरै खालको फुडहरूमा चाहिँ स्टेफाइलोकोकी ग्रो गरेर त्यसको इन्टेरोटक्सिनले फुड पोइजनिङ कज गराउँछ। तर मेन गरी चाहिँ कस्टार्ड एन्ड क्रिम फिल्ड बेकरी गुड्स भयो, ह्याम होइन, पोल्ट्री आइटम यसले चाहिँ धेरै जस्तो आउटब्रेक कज गरेको छ। लगभग अब 75% चाहिँ स्टेफाइलोकोकीले गर्ने फुड पोइजनिङ चाहिँ हामीले त्यो फुडलाई इनएडुकेट कुक गरेकै कारणले हुने गर्छ। अब चाहिँ स्टेफाइलोकोकीले कज गर्ने डिजिजको कुरो गरौँ होइन। यदि हामीले ग्रुप अफ इन्डिभिजुअललाई चाहिँ अब स्टेफाइलोकोकीको टक्सिन प्रेजेन्ट भएको फुड खान दिउँ भने चाहिँ होइन अब धेरै जस्तो मान्छेहरू त इल भइहाल्छन् तर लकी पिपुललाई चाहिँ यसले इफेक्ट गर्दैन। यानि कि भनेको यसले इफेक्ट गर्ने चाहिँ इन्डिभिजुअल पछि नै फरक हुन्छ क्या। अब यसको टक्सिन प्रेजेन्ट भएको फुड खाइसकेपछि यसको इन्क्युबेसन पिरियड भनेको चाहिँ युजल्ली 2 देखि 4 घण्टाको हुन्छ। त्यो अरू फुड पोइजनिङ जसलाई चाहिँ लामो समय लाग्छ नि इन्क्युबेसन पिरियड जसको लामो हुन्थ्यो यो तिनीहरू भन्छ डिफ्रेन्ट छ क्या। यसको इन्क्युबेसन पिरियड साह्रै छोटो हुन्छ होइन। ह्युमेनमा देखिने मोस्ट कमन सिम्टम्स भनेको चाहिँ सेलिभेसन, नौजिया, भमिटिङ
डाइरिया होइन, यस्तै हो यसको मोस्ट कमन सिम्टम्स। ब्लड र म्युकस चाहिँ त्यो भिक्टिम यानि कि पेसेन्टको स्टुल भमिटमा चाहिँ सिरियस केसमा देखिन। हाम्रो बडीमा इन्टेरोटक्सिन खाइसकेपछि हाम्रो बडीमा चाहिँ 1 देखि 2 दिनसम्म चाहिँ यसको होइन सिम्टम्सहरू देखिन सक्छ। पछि हाम्रो बडीले रिकभर गर्छ र यसको मोर्टालिटी रेट जुन यसको टक्सिन खाएर हुने रेट, डेथको रेट छ, यो चाहिँ एकदमै लो छ क्या। धेरै जस्तो कन्डिसनमा यसको टक्सिन खाएपछि हामी खासै ट्रिटमेन्ट दिने गर्दैनौँ, तर यदि सिरियस केसमा मात्र हामी ट्रिटमेन्ट दिने गर्छौँ। अब यसको आउटब्रेक चाहिँ यानि कि स्टेफाइलोकोकीको आउटब्रेक चाहिँ कुन कुन कन्डिसनमा हुन्छ त? फर्स्टमा भनेको चाहिँ फुडमा चाहिँ इन्टेरोटक्सिन प्रड्युस गर्ने स्टेफाइलोकोकी हुनु पर्यो, फर्स्ट कन्डिसन भयो। अर्को भनेको चाहिँ त्यो फुड चाहिँ गुड कल्चर मिडियम होस्, या स्टेफाइलोकोकीको लागि ग्रोथ र टक्सिन प्रोडक्सनको लागि गुड कल्चर मिडियम भयो छ भने यसमा पनि यतिखेर आउटब्रेक हुन सक्छ होइन, स्टेफाइलोकोकी ग्रो गर्न सक्छ। अर्को कन्डिसन भनेको चाहिँ स्टेफाइलोकोकी ग्रो गर्नको लागि फेभरेबल टेम्परेचर र इनफ टाइम यसको इन्टेरोटक्सिन प्रोडक्सन गर्नको लागि भयो भने यो कन्डिसनमा पनि आउटब्रेक हुन सक्छ। अब यसको आउटब्रेक चाहिँ कसरी प्रिभेन्ट गर्ने त? फर्स्टमा भनेको चाहिँ यो स्टेफाइलोकोकीलाई चाहिँ होइन फुडमा कन्टामिनेसन हुनबाट हामीले प्रिभेन्ट गर्नु पर्यो। सेकेन्ड भनेको चाहिँ हामीले स्टेफाइलोकोकीलाई ग्रो गर्न प्रिभेन्ट गर्नु पर्यो, जस्तै हामीले चाहिँ यसको फेभरेबल कन्डिसनहरूलाई चाहिँ हामीले अनफेभरेबल बनाइदिनु पर्यो क्या। अर्को भनेको चाहिँ फुडमा रहेको स्टेफाइलोकोकीलाई किल गरेर होइन, जस्तै हिट ट्रिटमेन्टहरू गरेर हामीले चाहिँ स्टेफाइलोकोकीको ग्रोथलाई चाहिँ एडुकेट रेफ्रिजरेसन गरेर चाहिँ होइन रेफ्रिजरेटरमा राखेर हामी प्रिभेन्ट गर्न सक्छौँ। अर्को भनेको चाहिँ हामीले यसको पिएच बढाइदिएर होइन मोर एसिडिक पिएच बढाएर पनि प्रिभेन्ट गर्न सक्छौँ।